वीरगञ्ज वर्षाको सदरमुकाम हो। त्यतिले मात्रै वीरगञ्जको इन्ट्रोडक्सन गर्न मिल्दैन र पुग्दैन। देशकै अर्थतन्त्रको मेरुदण्ड हो यो सहर। वीरगञ्जलाई पहिले घावा भनेर चिनिन्थ्यो, तर सन् 1897 मा वीर शमशेर जबराबाट नै वीरगञ्जको नाम उत्पन्न भएको थियो। काठमाडौँबाट जम्मा 84 किलोमिटर मात्रै दक्षिणमा पर्दछ यो सहर। यो सहरले भारतको रक्सौललाई बिहारमा छुन्छ। यस सहरलाई द गेटवे अफ नेपाल पनि भनेर चिनिन्छ। यस सहरमा कैयौँ ठुला कल कारखानाहरू छन्। औषधि, वनस्पति घिउ, प्लास्टिक, स्टिल, चुरोट, एल्युमिनियम इत्यादि। अहिले हामी भिडियोमा देख्न सक्छौँ वीरगञ्ज पथलैयाको रोड अपग्रेड गर्ने काम धमाधम भइरहेको छ। यो नेपालको सबैभन्दा व्यस्त रहने मार्ग पनि हो, र यसको अपग्रेड समयमै हुन सके देशलाई धेरै नै आर्थिक लाभ हुन सक्छ। पथलैया वीरगञ्जको किलोमिटर रोड अपग्रेड गरेर कमर्सियल हाइवे बनाइने भनिए तापनि कामले भने दिगो रूप लिन सकेको छैन। अपग्रेडको काम सन् 2016 को जुनमा सुरु भएको थियो र 30 महिनामा सम्पन्न गर्ने योजना बनाइएको थियो, तर डेडलाइन झन्डै 2 महिनामा नै आइपुग्दा पनि लगभग 40% काम सिद्धिएको अनुमान गरिएको छ। 7 वटा ठेकेदार कम्पनीहरूले विभिन्न खण्डबाट काम थालनी गरिरहेका छन् र कुनै खण्डमा विवादहरू उत्पन्न भएको हुँदा काम अझै सुस्ताइरहेको छ। खैर, आशा छ हामीलाई यस ट्रेड हाइवेको महत्त्वको मूल्याङ्कन छिट्टै होस् र देशकै आर्थिक मेरुदण्ड मानिएको यो सडक छिट्टै पुरा होस्। यति भन्दै आजका लागि म बिदा चाहन्छु। कृपया यस भिडियोलाई सामाजिक सञ्जालमा सेयर गरिदिनुहोला र नयाँ साथीहरू पनि कृपया हाम्रो च्यानललाई आफ्नो जस्तै माया र प्रेम दिई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।